नमस्कार। हामी राजनीतिक अस्थिरताको शिकार बन्दै आएको वर्षौं भयो। महँगीले उपभोक्ताको चुलो बाल्नै धौधौ छ। कोरोना कहरले हाम्रो बेरोजगारीको समस्या झनै विकराल बनाएको छ। अहिले त 17 लाख भन्दा बढी बेरोजगार पुगेको आकलन राष्ट्रिय योजना आयोगले गरेको छ। सरकार र राजनीतिक दलका नेताहरूलाई रोजगारी खोसिएका, महँगीले सामान्य गाँस समेत टार्न नसकेका, चिसोले कठ्याङ्ग्रिएका नागरिकको कति पनि मतलब छैन। चाहे राष्ट्र र जनताको असली सेवकको दावी गर्ने प्रधानमन्त्री ओली हुन्, चाहे प्रचण्ड, माधव, चलनाथ अनि वर्षौं सत्ता सैरको मोज मस्ती गरेका काङ्ग्रेस सभापति शेरबहादुर देउवा, सत्ता यात्रामा असफल रामचन्द्र पौडेल, माओवादीमा चुपुवामा परेर मधेसवादी दलको शरणमा पुगेका डाक्टर बाबुराम, सत्ताको राम्रै स्वाद चाखेका उपेन्द्र राजेन्द्र नै किन नहुन्। यी सबै स्वार्थी जाली हुन् भन्ने आफैले बारम्बार उजागर गरेका छन् र पनि जनताले यिनै स्वार्थीलाई जिताउन र सत्ता यात्राको शहरमा बल पुर्याउन भोट हाल्दै आएका छन्। के पार्टीमा बस्दा पद, सत्तामा जाँदा आफन्त, नातागोता, साथीभाइलाई भर्ती केन्द्र बनाउन, राज्य कोषमा मोज मस्ती गर्न मात्रै जनताले यिनीहरूलाई चुनेका हुन्? पक्कै होइन। जनतामा चुनाव ताका बाँडेका आश्वासनले चुनाव जितेकाहरू मतदाताले सुध्रिए कि भन्ने विश्वासमा हारेको भोटको मजाक उडाउन बारम्बार लागिरहेका छन्। अब पद, पैसा र अवसरका लागि मरिहत्ते गर्ने नेता चिन्न जनताले ढिला गर्नुहुन्न। चुनावमा भोट माग्न आउँदा नेताहरूले भागबण्डामा मागे जस्तो उधारो होइन, हात हाती मागौँ। बुढापाखाले देश बिगारे, आफन्त नातागोता पोसे, अब युवालाई पार्टी, राजनीति र देशको नेतृत्वमा स्थापित गराउन पहल गरौँ। एकअर्का विरुद्धको उच्छृङ्खल गाली गलोचमा उत्रिएका नेताहरूलाई ताली बजाएर उत्साह भर्ने नेता कार्यकर्ताले पनि सोचौँ। सहीलाई सही, गलतलाई गलत भनेर देश र जनताको पक्षमा, विकास र समृद्धिको पक्षमा काम गर्नेहरूको अब खाँचो छ। यहाँ हिजो जस्तो नेता, कार्यकर्ता अनि शिक्षकबाट परिचालित हुने मतदाताको जमाना फेरिएको छ। राजनीति र झुट स्वार्थको भाषण गर्दै जनतालाई बेवकुफ बनाउने नेतालाई भर्खरै मतदानको अधिकार पाएका युवाहरूले आगामी निर्वाचनमा सबक सिकाउन आवश्यक छ। अझै पनि मौका छ। वयोवृद्ध हुन् लागेका नेता महोदय, आफ्नो आफन्त, नातागोता, आसेपासेको स्वार्थ होइन, देश र जनताको बारेमा सोचौँ। पार्टी र सरकारमा दुवैतिर 55 कटेका नेताहरूले नेतृत्वको दाबी छोडौँ। यति मात्रै भए पनि देशले राजनीतिक अस्थिरताबाट निकास पाउनेछ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। नेपाल सरकार, यो प्रदेश सरकार कार्यालय, नेपाल सरकारको अफिस हो। माइक घुसेर चाहिँ उहाँ बोलिरहनु भएको छ। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी सरकारले किताकाट रोक्दा समेत मौलाइरहेको प्लटिङ र किताकाट बारे ललितपुरको दमाईटार क्षेत्रमा देखिएको एउटा स्थलगत वास्तविकता बारेको रिपोर्ट सहित स्थानीय तहसँग मागिएको जवाब, सुनसरीको इनरुवा स्थित कृषि ज्ञान केन्द्रमा गरेको स्थलगत खबर अनुगमन र प्रतिनिधि सभा विघटन गर्न प्रधानमन्त्री ओली विरुद्धको आन्दोलनमा बन्न लागेको सर्वदलीय मोर्चा र त्यसको रणनीति बारेको रिपोर्ट सहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँले पठाएका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, खेतीयोग्य जमिनमा बढ्दै गरेको खण्डीकरण रोक्न र व्यवस्थित आवासका लागि भन्दै सरकारले किताकाट रोकेको 3 वर्ष बितेको छ र पनि
अंश भण्डार अदालतमा विवाद देखाएर प्लटिङकै लागि किताकाट गर्नेहरू सलबलाइरहेका छन्। खेतीयोग्य जमिन हो वा होइन, किताकाटको प्रयोजन जायज हो होइन भनेर हेर्ने र जग्गालाई टुक्रा बनाउने अख्तियारी पाएका निकायहरू समेत भूमाफियाको प्रलोभनमा पर्दा किताकाट रोक्ने अभियान कागजमा मात्रै समेत बन्न पुगेको छ। ललितपुरको गोदावरी नगरपालिकाको वडा नम्बर 1 नमैटारमा भइरहेको अवैध प्लटिङ र यसैका लागि बनाइएको अवैध पुलबारे स्थानीयको गुनासो गरेपछि स्थलगत रूपमा पुगेर हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेरौँ। मनलाग्दी रूपमा भूखण्डीकरण बढ्दा खेतीयोग्य जमिन मासिएको र पहिरो भुछे लगायतका प्रकोपको जोखिम बढेको भन्दै सरकारले 3 वर्ष अगाडिदेखि किताकाट रोकेको छ। तर अंशमण्डा महलबाट वर्षमा एकपटक मात्रै जग्गा टुक्राउन पाउने छुट भए पनि देशभर किताकाट र प्लटिङले तीव्रता पाइरहेको छ। हिजो एका घरमा बस्न नसक्ने, बोलचाल समेत नभएका परिवार अहिले अंशमण्डा महलबाट किताकाट गराएर प्लटिङ गर्न र कमाउन व्यस्त रहँदा जग्गा कारोबार गरेर कमाउने भन्दै बेचौलियाहरू समेत सक्रिय देखिएका छन्। कतिपयले अदालतमा कुनै विवाद नै नभएको विषयलाई मुद्दाका रूपमा अदालत पुर्याएर समेत किताकाट गराउने गरेको पाइने गरेको छ। बाध्यतामा परेर जग्गा बेच्न वा टुक्र्याउन परेको देखाउन नै अहिले जग्गा विवाद तथा लेनदेनको मुद्दा अदालत पुग्ने गरेको विभिन्न तथ्यहरूले आफै उजागर गर्दै आएका छन्। सरकारले किताकाट तथा मनलाग्दी प्लटिङ रोक्न नीतिगत पहल गरेको दाबी गर्दै गर्दा अहिले काठमाडौँ उपत्यकामा खेतीयोग्य जमिनदेखि डाँडा पाखा समेत उजाडिएका छन्। केही दिन अघिसम्म खेती भइरहेका खेतबारीमा किताकाटको सिमाना देखिने गरेको छ। हो ललितपुरको गोदावरी नगरपालिका क्षेत्रमा पछिल्लो केही वर्षदेखि अझ भनौँ स्थानीय तहको निर्वाचनपछि जग्गा किताकाट र प्लटिङ फस्टाएको पाइएको छ। हामी अवैध रूपमा प्लटिङ भइरहेको गुनासो आएसँगै गोदावरी नगरपालिकाको वडा नम्बर 1 स्थित दमाईटारमा पुगेका छौँ। गोदावरी खोला कोरिडोरमा चल्दै गरेको अनुमति बिनाको यो डोजर र प्लटिङको दृश्य हेरौँ। करिब 4 रोपनी क्षेत्रफलमा भइरहेको प्लटिङबारे हामीले केही जिज्ञासा राख्यौँ। पहिला जग्गा धनी आफैले प्लटिङ गरेको अनौपचारिक जानकारी दिए पनि पछि खुल्यो नाफाका लागि जग्गा किनेर प्लटिङ गरिएको रहेछ। अघिल्लो वर्ष डोजर चलाउने र सम्याउने अनुमति लिएका प्लटिङवालाले यो वर्ष त अनुमति बिनै काम गरेका छन्। यति मात्रै होइन, यो प्लटिङ वडा नम्बर 1 को कार्यालय नजिकै भए पनि वडा सरकार मुखदर्शक देखिएको छ। हामीले वडासँग जग्गा धनीले के भनेर सम्याउने अनुमति लिएका थिए भनेर कागजात माग्दा समेत दिन गरिएको इन्कारले भूमाफियाको मनोमानीमा वडाका जनप्रतिनिधि समेत सहयोगी बनेको प्रश्न हुन्छ। यति मात्रै होइन, यो प्लटिङका लागि मापदण्ड र प्रचलित ऐन नियम मिचेर गोदावरी खोलामा पुल समेत बनाइएको छ। प्लटिङ हुँदै माथिल्लो गाउँ जान बाटोको निकास दिइने भनिए पनि यो पुल विशुद्ध भूमाफियाले आफ्नो जग्गामा बाटोको पहुँच पुर्याउन बनाएको प्रश्न हुन्छ। खोला कोरिडोर विस्तारका क्रममा रहेको गोदावरी खोलामा सडक लगायतका निकायको अनुमति तथा स्वीकृति बिना पुल बनाउने छुट वडाले किन दियो? यसले समेत स्थानीय तह र जनप्रतिनिधि जनताको विकास र सुविधाका लागि भन्दा बिचौलियाका लागि सहयोगी बन्दै आएका छन् भन्ने तथ्यलाई उजागर गराएको छ। हामी यति बेला गोदावरी नगरपालिका वडा नम्बर 14 र 21 सीमा क्षेत्रमा छौँ। अर्थात् गोदावरी नदीले यो दुईटा वडालाई जोडेको छ र यो पृष्ठभूमिमा हामीले देखिरहेका छौँ गोदावरी नदी आसपासमा पनि कोरिडोर बनाउनका निम्ति सरकारले प्रक्रिया अगाडि बढाएको छ। विभिन्न क्षेत्रमा खोला क्षेत्रमा कोरिडोर बनाउने परियोजना पनि अघि बढेको छ। तर यो परियोजना अघि बढिरहँदा यहाँ देखिएका कतिपय दृश्यहरूले भने स्थानीय सरकार जनताका जनजीविका जनताका लागि विकासमा केन्द्रित छन् या बिचौलिया भूमाफियाहरूलाई चाहिँ सहयोग गर्न केन्द्रित छन् भन्ने खालको एउटा तथ्य उजागर गरेको छ। एउटा यो पारिपट्टि प्लटिङ भइरहेको दृश्य हामीले देखिरहेका छौँ। यो प्लटिङमा स्थानीय तह र सम्बन्धित निकायसँग अनुमति लिएर गरिएको छ या छैन भन्ने बारेमा हामीले जानकारी लिइरहेका छौँ। यद्यपि यो काम गरिरहेका व्यक्तिहरूले यसको बारेमा आधिकारिक जानकारी गराउन सकिरहेका छैनन्। र अर्को दृश्य स्थानीय तह मार्फत र सँगसँगै यहाँ हुने विकासमा कसरी बजेटको दुरुपयोग हुन्छ भन्ने एउटा नमुना पनि हामी प्रस्तुत गर्छौँ। यहाँ एउटा पुल बनेको छ, पक्की पुल बनेको छ।
सायदै स्थानीयताका बजेटका सिलिङहरू हेर्ने हो भने यसमा लाखौँ खर्च भएको हुनसक्छ। यसको बजेटको कुनै पनि यहाँ कति लागत के भन्ने विवरण त हामीले प्राप्त गरेका छैनौँ। सम्बन्धित निकायलाई यसको बारेमा जानकारी होला। गोदावरी नगरपालिका वडा नम्बर 14 र 1 को सीमा क्षेत्रमा गोदावरी नदीमा बनिरहेको यो पुल सर्वसाधारणलाई यहाँका स्थानीयलाई सुविधा दिनका निम्ति हुँदै होइन। प्रश्नै छ यसको ठिक पारिपट्टि प्लटिङ भइरहेको छ, जग्गाको कित्ताकाट भइरहेको छ। त्यहाँ केही व्यवसायीहरूले लगानी गरेका छन्। यहाँका स्थानीयसँग जग्गा किनेर प्लटिङ गर्ने उद्देश्यले यहाँ काम भइरहेको छ। त्यसैका लागि यो पुल बनेको हो। नत्र यहाँबाट हेर्न सक्नुहुन्छ, हामी यो दृश्य पनि देखाउँछौँ। यो पुल लाखौँ बजेट सकाएर यो पुल बनाइएको छ। यो पुलबाट जाने बाटो कहीँ पनि छैन। उता पनि डाँडो छ। योभन्दा केही माथि बस्ती त छ, तर यो बस्तीमा यो बाटोबाट कुनै पनि नागरिकको पहुँच हुन्न। यही प्लटिङको लागि यो पुल बनाइएको छ। यसबाट पनि प्रश्न हुन्छ वडा सरकार, स्थानीय सरकार जनताका विकास जनजीविकाका सवालमा केन्द्रित छन् या पैसा र शक्ति पहुँचको बलमा यसरी जग्गा कित्ताकाट प्लटिङ गर्ने व्यवसायीलाई सहयोग गरिरहेका छन् भन्ने कुरा चाहिँ एउटा उदाहरण प्रस्तुत गरेको छ। यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। र यो खोला कोरिडोरको बहाव क्षेत्र छोड्नुपर्ने एउटा कानुनी व्यवस्था छ। यो प्लटिङ गरेको क्षेत्रमा खोलामै जोडेर वाल कसिएको छ। त्यो माथि प्लटिङ धमाधम भइरहेको छ। अब यसलाई अनुमति दिने निकाय, नियमन गर्ने निकायले हेर्नुपर्छ कि पर्दैन? सवाल यति हो, व्यवसायीले व्यवसाय गर्न पाउनुपर्छ। लगानी फसाइसकेपछि त्यसको प्रतिफल मुनाफा सोचेको हुन्छ, तर कानुनी प्रक्रिया, सम्बन्धित निकायसँग लिनुपर्ने अनुमति लगायतका प्रक्रियामा भने सबै जिम्मेवार बन्नुपर्छ र स्थानीय तहले कानुन र विधि प्रक्रियालाई पालना गराउन सबै नागरिकलाई सचेत गर्नुपर्छ र सबैप्रति कानुनी व्यवहार समान हुनुपर्छ। हाम्रो खबरदारी यतिका लागि। के मापदण्ड मिचेर आफ्नै स्वार्थका लागि केही लाख खर्चेर पुल बनाउनेहरूलाई मनलाग्दी गर्न छुट मिल्ने हो? गोदावरीको वडा नम्बर 1 पटक पटक विवादमा आउँदा समेत जनप्रतिनिधि गम्भीर देखिएका छैनन्। कतिपयले त वडाका जनप्रतिनिधिसम्मको आर्थिक साँठगाँठमा प्लटिङले निरन्तरता पाउँदै आएको आरोप लगाइरहेका छन्। यही वडाको कार्यक्षेत्र पर्ने विशङ्कु नारायण र गोदामचौर क्षेत्रमा भएको अवैध प्लटिङबारे हामीले कार्यक्रम मार्फत खबर प्रसारण गरिसके प्रदेश सांसद लगायतले स्थलगत अनुगमन गरेका थिए। तर ललित घुम्तीको सडक कोरिडोर समेत परिवर्तन गरेर भइरहेको प्लटिङ रोक्न निर्देशन दिए पनि अहिले मनोमानीले यो वडामा उस्तै निरन्तरता पाइरहेको छ। वडा अध्यक्ष तथा सदस्यहरू जनताको गुनासोमा बेखबर बनेर बिचौलियाको पक्षमा आर्थिक प्रलोभनमा काम गर्न सक्रिय रहेको समेत कतिपयको आरोप छ। सरकार कित्ताकाट रोक्ने अनि वडाका जनप्रतिनिधि मालपोत नापी र बिचौलिया आर्थिक साँठगाँठमा कित्ताकाट तथा प्लटिङलाई निरन्तरता दिने यस्तो अवैध धन्दाको निरन्तरता कहिलेसम्म? हाम्रो सवाल यति हो। विकास निर्माणले गति लिनुपर्छ, व्यवस्थित आवास पनि बन्नुपर्छ, तर घर जग्गा कारोबारका नाममा कानुन मिचेर मनलाग्दी गर्नेहरूलाई रोक्न वडा तथा सरकारवाला निकाय गम्भीर बन्नुपर्छ। दमैटारको प्लटिङ र गोदावरी खोलामा बनाइएको अवैध पुलबारे हामीले गोदावरी नगरपालिका वडा नम्बर 1 का वडा सदस्य श्रीराज थापासँग जवाफ मागेका छौँ। अबका क्रममा हेरौँ यो संवाद। हामी गोदावरी नगरपालिका वडा नम्बर 1 को वडा कार्यालयमा आइपुगेका छौँ। हामीसँग यहाँका वडा सदस्य हुनुहुन्छ एकजना, हामी उहाँलाई स्वागत गर्छौँ। हस्, धन्यवाद। यो ठैब दमैटारमा पारिपट्टि प्लटिङ भइरहेछ, गोदावरी खोलामा पक्की पुल बनिरहेछ संरचना, र त्यहाँ केही जस्तै स्थानीयको उपभोक्ताको आरोप पनि छ। हाम्रो सेवा सुविधा भन्दा पनि यो प्लटिङ गर्ने प्रति अलि उदार देखिँदो रहेछ हाम्रो स्थानीय सरकार भन्ने खालको छ। त्यो पुल कसरी बन्यो, पक्की पुल त्यो संरचना? सबैभन्दा पहिला यसमा प्रवेश गरौँ। धन्यवाद। सबैभन्दा पहिला त अब उपभोक्ताले हजुरहरूलाई भन्नुभयो त्यो अहिलेसम्म त्यस्ता गुनासो हामी कहाँ आइपुगेनन्। सबभन्दा दुःख लाग्दो कुरो एउटा त्यो पनि छ। त्यही जनताले हामीलाई निर्वाचित बनाएर पठाए, त्यही जनताले गुनासो गर्न सबभन्दा नजिकको निकाय भनेको अहिले स्थानीय सरकारमा त्यो गुनासोहरू गर्न पाइन्छ। हामीले यो बाहेक अरू पनि जुनसुकै गुनासोहरू आउँदाखेरि पनि त्यसलाई क्विक एक्सन लिएका पनि छौँ। त्यो विषयमा व्यवहारिक पाटोबाट, कानुनी पाटोबाट, विभिन्न पाटोबाट। एउटा कुरा चाहिँ के हो भने म पहिल्यै प्रश्न पार्छु,
जनप्रतिनिधि भनेका कानुनकै आधारमा मात्र सबै कुरा टुङ्गाउँदैन, व्यवहारिकता पनि हेर्नलाई तल्लो लेभलको गभर्नमेन्ट चाहिएको। त्यही भएर त्यो हामी जुनसुकै पाटोबाट पनि त्यसलाई सेटलमेन्ट गरेर त्यसलाई चाहिँ कसरी भन्यो त पक्की संरचना त्यसमा आउँदैछु। त्यसमा उहाँहरू जग्गा धनीहरू आइसकेपछि पारिपट्टि बाटो बनिसकेपछि यतापट्टि पनि एक्सेस चाहिँ उ गरौँ भन्ने सवालमा उहाँहरूले गरिनु भइसकेपछि हामीले के भन्यौँ भने पहिलाबाट त त्यो पुलको दिनको लागि 2टा वडा ध्यान आकृष्ट हुन्छ। त्यसमा एउटा वडाबाट अर्को वडा जाने पुलको लागि मेरै वडा मात्र हुने भइदिए त हामी मात्रै निर्णय गर्न सक्थ्यौँ। 2टा वडा भइसकेपछि हामीले उतापट्टिको वडालाई सिफारिस माग गरेर पठायौँ। सिफारिस माग गरेर पठाइसकेपछि अनुमति माग गरेर के छ त तपाईँहरूको धारणा यहाँबाट यसरी पुल गर्ने भनेपछि अनि उहाँहरूले पनि त्यसमा पोजिटिभ एन्सर पाइसकेपछि हामीले त्यसलाई ठिकै छ त्यसो हो भने यहाँका उपभोक्ता पनि तपाईँलाई अघि उपभोक्ताले गुनासो गरे भन्नुभयो, हामीले पनि उपभोक्तालाई पनि उहाँहरूले त्यो जसले चाहिँ पुल बनाउँदै हुनुहुन्छ त्यो पुल सार्वजनिक प्रयोजनको लागि प्रयोग हुने गरी भन्नुको मतलब के हो भने त्यो पुलबाट अर्को कुनै गोरेटो बाटो सार्वजनिक सडक बाटोमा एक्सेस पुग्ने गरी अरूले पनि सीमित व्यक्ति 2-4 जना जग्गा धनीले मात्र उपयोग गर्न पाउने गरी होइन, त्यसलाई खुल्लै रूपमा कतैबाट कतै एक्सेसमा जोड्ने गरी एक्सेस हुने बाटोमा जोड्ने गरी बनाउने भएदेखि ठिकै छ, हामीलाई पनि त्यो राम्रै हुन्छ। मेरो वडालाई पनि यहाँबाट पनि लगभग 3टा वडाका मान्छेहरू त्यसबाट आवत जात गर्न पाउँछन्। तर के त्यसको अब पुल होइन त्यसलाई चाहिँ सानोलाई चाहिँ के भन्छ कल्भर्ट भन्छ। कल्भर्ट बनाउनलाई चाहिँ हामीले ल ठिकै छ त्यसो हो भने हामी पनि त्यसमा पोजिटिभै छौँ है। सडक विभागसँग अनुमति लिनु पर्दैन कल्भर्ट बनाउन चाहिँ? हामीले अहिलेसम्म त्यस्ता कल्भर्टहरू अन्त पनि बनाएका छन् नगरपालिकाको चाहिँ बजेटबाट पनि। अहिलेसम्म मलाई सडक विभागमा अनुमति लिएको त्यस्तो प्र्याक्टिस चाहिँ थाहा छैन। त्यो भनेपछि त्यो जग्गा धनी पारिपट्टिको जग्गा धनी जसले अहिले प्लटिङ गरिरहनु भएको छ उहाँहरूले पुल बनाएको चाहिँ सत्य हो, उहाँहरूले बनाइदिनु भयो? एकदम त्यो सहयोग गरिदिनु त्यो पुल बनाएको उहाँहरूलाई पनि फाइदा हुने गरी र आम उपभोक्तालाई नै फाइदा हुने गरी त्यो चाहिँ उहाँहरूले नै बनाउनु भएको, त्यो सत्य हो। त्यो यही पुल बनाइदिएको भाग चाहिँ वडा कार्यालय मौन बसेको, उहाँहरूले डोजर हानिरहनु भएको छ, प्लटिङ गरिरहनु भएको छ, सम्माइरहनु भएको छ, तपाईँहरूसँग अघिल्लो वर्षमा अनुमति लिएको भन्दै हुनुहुन्छ, यो वर्षमा चाहिँ अनुमति त्यो काम गर्न लिन आउनु पर्दैन उहाँहरूले? त्यो पुल पनि यसपालि होइन अघिल्लै वर्ष बनेको हो, पुल पनि होइन, पुल पनि अघिल्लो वर्ष नै बनेको हो। मात्र हाम्रो चाहिँ खेती यतापट्टिको जग्गामा चाहिँ यताबाट जाने एक्सेस जग्गामा चाहिँ जहाँबाट हामीले पनि बाटो खोल्ने चाहिँ वडाले यसो उ गरिरहेछ त्यो जग्गामा चाहिँ केही खेतीहरू भएको कारणले गर्दाखेरि त्यतिखेर डोजर लाउन सकिएन, त्यो बाटो चाहिँ एक्सेस उ गर्न सकिएन। नत्र त्यो एक्सेस बनाएरै त्यसलाई यतापट्टि आएको त्यो मेन रोड छ नि, जस्तो हाम्रो के भन्छ गणेशस्थानबाट हर्सिदी जाने बाटो छ त्यो बाटोमा ल्याएर चाहिँ त्यसलाई जोड्ने हो। त्यो कुरामा चाहिँ अब अनुमतिको रहेको कुरा त्यो डोजर यसपालि होइन अघिल्लो वर्ष लगाएको हो। पुल चाहिँ अघिल्लो वर्ष बनेको हो। अहिले चाहिँ त्यहाँ डोजर लगाएको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन। उहाँहरू पुल बनाउनको लागि चाहिँ आउनु भएको थियो अनुमति लिन। त्यसपछि हामीले अगाडि हामी आउँदा भट्टा बड डोजर लागेर सम्माइरहेको थियो, त्यहाँ कित्ता काठ बाटो बन्दै थियो भनेपछि त्यो अनुमति ल्याएको छैन। कित्ता काठको कुरो यहाँ हुँदैन। बिक्री वितरण गर्नको लागि घरबाट सिफारिस लिन स्थानीय सरकार वडा कार्यालयमा आउने हो। कित्ता काठ गर्नको लागि भनेर किटानी सिफारिस हामीले दिएर पठाउँदैनौँ, त्यस्तो कुराहरू हामीसँग हुँदैन। हामीले चाहिँ यो वर्ष अघिल्लो वर्ष अनुमति लियो, यो वर्ष के जानु अब पुल बनाइदिएछौँ भन्ने तरिकाले उहाँहरूले आउनु भयो। यस्तो त्यो अब यस्तो त्यो चाहिँ तपाईँहरूलाई जस्तो आएको गुनासो हामी कहाँ पनि आएको भइदियो भने हामी पनि जान्थ्यौँ होइन। अथवा चाहिँ के हुन्छ जस्तो डोजर लाएर सम्माउँदाखेरि अरू कसैलाई आउँछ नि त, जस्तै व्यवहारिक पाटोहरू छ नि अरू जग्गालाई असर पर्छ कसैको चाहिँ त्यस्तो हुँदाखेरि यहाँ व्यापक आउँछ त्यस्तो गुनासोहरू नआउने होइन। तर हामी त्यो बेलामा जान्छौँ त्यहाँबाट चाहिँ अहिलेसम्म त्यस्तो गुनासो चाहिँ यो वर्ष चाहिँ आएको छैन। अघिल्लो वर्ष चाहिँ उहाँहरू पुल बनाउनको लागि आउनु भएको थियो। डोजर लाएको नलाएकै थाहा भएन, त्यो चाहिँ थाहा भएन हेर्नुहोस् त्यो कुरो चाहिँ त्यहाँ डोजर चाहिँ अब तपाईँले भनेपछि हामीले थाहा पायौँ। गएको वर्ष चाहिँ लागेको हो त्यो डेफिनेटली। विकासमा हाम्रो विरोध होइन, बदनीयत र मनोमानीमा हो। हामीले कार्यक्रम मार्फत प्लटिङ लगायतका विभिन्न अवैध गतिविधिको बारम्बार उजागर गर्दै आएका छौँ। विकासले गति लिनुपर्छ, व्यवस्थित आवास पनि बन्नुपर्छ, तर मनलाग्दी रूपमा राज्यको नीति नियम मिचेर कमाउन मात्रै सक्रिय भएका बिचौलियाको मनलाग्दी रोक्न सरकार गम्भीर बन्नुपर्छ भन्ने हाम्रो सवाल हो। प्लटिङका नाममा हुने मनोमानी र साँठगाँठमा हुने
किता काटका बारेमा हाम्रो खबरदारी निरन्तर जारी रहनेछ। अब एकैछिन विश्रामपछि सुनसरीको इनरुवा स्थित कृषि ज्ञान केन्द्रमा गरिएको स्थलगत खबर अनुगमन, प्रतिनिधि सभा विघटन गर्न प्रधानमन्त्री ओली विरुद्धको आन्दोलनका लागि बन्न लागेको सर्वदलीय मोर्चा र त्यसको रणनीति बारेको सामग्रीसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले कार्यक्रममा सरकारी तथा विभिन्न जनसरकारसँग जोडिएका निकायहरूमा पुगेर स्थलगत खबर अनुगमन गर्दै आएका छौँ। जनताको सेवा प्रवाहमा भइगरेका कमजोरी केलाउने र कर्मचारी प्रशासनलाई जिम्मेवारी बनाउने उद्देश्यसहित जिल्ला सहकर्मी विकल रेग्मी सुनसरीको इनरुवा स्थित कृषि ज्ञान केन्द्रमा पुगेका छन्। हामी पुग्दा के देखियो त अबका क्रममा हेरौँ यो स्थलगत खबर अनुगमन। सुनसरी जिल्लाको सदरमुकाम इनरुवामा रहेको यो कृषि ज्ञान केन्द्र सुनसरी कार्यालयमा आइपुगेका छौँ। यस ज्ञान केन्द्रले चाहिँ सुनसरीमा भएका कृषकहरूका समस्या र कृषकहरूलाई अनुदान दिने लगायतका कृषकहरूलाई सहजीकरण गर्ने कामको लागि विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ र यस कार्यालयमा अहिले के भइरहेको छ, कार्यालयले के काम गरिरहेको छ भन्ने विषयमा चाहिँ हामी रिपोर्टिङ गर्नको लागि यस कार्यालयमा स्थलगत रिपोर्टिङ गर्न यहाँ आइपुगेका छौँ। आउनुहोस् कार्यालय परिसरतर्फ प्रवेश गरौँ। दर्शक, हामी यस कार्यालयभित्र प्रवेश गरिसकेका छौँ। यहाँ एकजना सर हुनुहुन्छ। सर, हजुर यस कार्यालयको कर्मचारी हो सर? यसको कर्मचारी सर, अहिले समय कति भयो होला एकै हेरिदिनुहोस् न। अहिले पौने 11 भयो। हजुर कार्यालयभन्दा बाहिर हुनुहुन्छ, कार्यालय आफ्नो कार्यकक्षभन्दा बाहिर छ। किन होला सर? पत्रिका हजुर पत्रिका हजुर कुन शाखा हेर्नुहुन्छ? हामी कार्यालय सही। हामी यस कार्यालयको अर्को कार्यकक्षतर्फ प्रवेश गर्दैछौँ। यस कार्यालयको अर्को कार्यकक्षमा यहाँ दुईवटा कुर्सी छ। यहाँ दुवैजना हुनुहुन्न, कुर्सी खाली अवस्थामा रहेको छ। हामी यस कार्यालयका कार्यालय प्रमुख नुनुला उरावको कार्यकक्षमा प्रवेश गर्दैछौँ। तर हामीले उहाँलाई पनि यस कार्यालयमा भेटेनौँ। यो प्रशासन शाखामा एकजना पनि हुनुहुन्न। यो यहाँ पनि खाली अवस्थामा रहेको छ। यो कुर्सी पनि खाली अवस्थामा छ। कम्प्युटर बन्द छ होइन, कम्प्युटर बन्द छ। यहाँ प्रशासनमा सरुवा भएको हो या कहाँ हुनुहुन्छ, यो पनि हामी यस कार्यालयका जिम्मेवार व्यक्तिसँग हामी यसको जवाफ माग्नेछौँ। हजुरको शुभ नाम सर? दीपक तेमसिना। अहिले नुनुलाल यादव अर्थात् यस कार्यालयका प्रमुख यस कार्यालयमा भेटिनु भएन, त्यस पछाडिको जिम्मेवार व्यक्ति तपाईँ भनेर हामीले जानकारी पायौँ। सर, यहाँ कतिजना कर्मचारीहरू हुनुहुन्छ होला? जिम्मेवार व्यक्ति भनेर अब के आधारले भन्ने जिम्मेवार भनेर जस्तै यस कार्यालयमा तपाईँले जानकारी दिनुपर्दा यस कार्यालयभित्र बसिसके पछाडि यस कार्यालयको कर्मचारी तपाईँ होइन, नेपाल सरकारको कर्मचारी भए पछाडि कार्यालयभित्र तपाईँ रहनु भएको छ, तपाईँ पनि जिम्मेवार नै हो। तपाईँहरूले नेपाल सरकार होइन, यो प्रदेश सरकार अलिक बुझेर गर्नु होला है सर। आदरणीय दर्शक पनि उहाँले अलिकति हामीलाई भन्नुभयो यो नेपाल सरकार मार्फत होइन, यो चाहिँ प्रदेश सरकार हो, यो नेपाल सरकार तपाईँले भन्न पाउनुहुन्न भनिरहनु भएको छ। सर, साँच्चै नेपाल सरकार हामीले भन्न पाउँदैनौँ? नेपाल सरकार यो प्रदेश सरकारको कार्यालय हो, नेपाल सरकारको अफिस होइन यो। नेपाल सरकारले चाहिँ तलब दिँदैन, प्रदेश सरकारले दिन्छ। नेपाल सरकार अन्तर्गत प्रदेश सरकार पर्छ कि पर्दैन सर? नेपाल सरकार अन्तर्गत पर्छ। प्रदेश सरकार फाल्टै एउटा संरचनाबाट फाल्टै सरकारबाट सञ्चालन होइन, यो प्रदेशको कार्यालय हो भनेको मैले। यो नेपालभित्र पर्दैन, नेपाल सरकार बाधा पर्दैन। नेपाल सरकारको चाहिँ सरकारबाट तलब तपाईँहरूले खानुहुन्न सर? अब त्यो हामीले प्रदेश सरकारले दिन्छ। प्रदेश सरकार नेपाल सरकारबाट पर्दैन? पर्छ। प्रदेश सरकार नेपाल सरकार कि स्पष्ट हुनुभएको छैन सर? खै अब हामीलाई स्पष्ट बनाउन खोजिरहनु भएको छ। यस कार्यालयमा कतिजना कर्मचारी छन् भनेर हजुरलाई थाहा छैन? यस कार्यालयको विभिन्न कुराहरू तपाईँले हामीलाई भनिरहँदाखेरि कतिजना कर्मचारी छन् स्पष्टसँग भनिदिनुहोस्। तपाईँ यस कार्यालयको लेखाधिकृत अहिले म गनेर भन्छु। अहिले कति टाइम लाग्छ सर? कति टाइम लाग्छ? 4-5 मिनट। ल 5 हुन्छ सर। यहाँ आर्थिक प्रशासन शाखा लेखिएको छ। यो आर्थिक प्रशासन शाखा पनि यहाँ खाली अवस्था रहेको छ। यो प्रशासन फाट पनि खाली नै छ। यहाँ कार्यालय प्रमुख पनि हुनुहुन्न, यो पनि खाली नै अवस्थामा रहेको छ। म्याम भर्खर आउनुभएको छ? कति भएको छ होला कि घडी हेरिदिनु भन्नु न भन्नु भएको पाउने गयो।
सरकारले नेपाली सरकारले चाहिँ पाउने 11मा कार्यालय समय हो भनेर तोकेको होला होइन होइन 10 बजे हो आउँदा आउँदै ढिलो भइहाल्यो। हामीसित यहाँ लेखा अधिकृत सर हुनुहुन्छ यस कार्यालयको, उहाँ मार्फत हामीले यहाँ कतिजना उपस्थित हुनुहुन्छ भनेर हेरिरहेको छौँ। हाकिम साहबले राख्नुभएको छ। हाकिम साहब त आउनुभएको छैन नि अहिले आइहरू फेरि जानुभएको छ। अहिले भर्खर उहाँले हाजिर गर्दै हुनुहुन्थ्यो सर, हजुरले ढाँटिराख्नु भएको छ, केही कुरा लुकाइराख्नु भएको छ सर। ए हाकिम साहबले हाजिर गराउनुहुन्छ, त्यसो भए अहिले कर्मचारी आउँदाखेरि बेलुका एकैचोटि हाजिर गर्नुहुन्छ हजुरहरू? जतिखेर आउँदा पनि हुन्छ कि हप्ताभरि हाजिर गर्नुहुन्छ सर? प्राविधिक कर्मचारीहरू आफ्नो समयअनुसार आउँछन्, प्रशासनिकहरू सरकारी कार्यालयमा काम गर्न जाँदाखेरि चाहिँ डे बुकमा चाहिँ उल्लेख गरेर जानुपर्ने नियम पनि छ नि सर? नियम त अब छ नि, के नियम मान्नु पर्दैन हजुरहरूको कार्यालयले? नमान्ने भन्ने कुरै छैन नि। अनि अर्को विषय हामीले यस कार्यालयका बाँकी कुरो नि हाकिम साहबसँगै सोध्नु है। यस कार्यालयका लेखा अधिकृत सरले हाम्रो यो नेपाल सरकारमा त पर्दैन, प्रदेश सरकारले मात्र हेर्ने हो, नेपाल सरकारको कुरा नै नउठाउनु, विषय नै नउठाउनु भनेर भन्नुभयो। कस्तो गैर जिम्मेवार भन्नुभएको उहाँ। यस विषयलाई चाहिँ हामीले उठाएका छौँ। उहाँ फेरि पनि भन्दै हुनुहुन्छ र हामी नउठाउनु भनिएको थियो नेपाल सरकारको होइन भनेको त जबरजस्ती क्वेसन मोड्ने काम नगर्नु पत्रकार महोदय। शुक्रबारको परिचय पत्र लिँदैन नियम पनि उहाँले हाम्रो माइक खोसेर चाहिँ उहाँ बोलिरहनु भएको छ। यो दृश्य हामीले तपाईँलाई पनि देखायौँ, उहाँले देख्नुभयो। उहाँले माइक खोसेर यो नेसनल मिडिया प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनताको इजलासमा हामीले प्रसारण गर्दा उहाँले चाहिँ अहिले हाम्रो सञ्चारकर्मीको माइकमा समेत हात हालेर उहाँले आफ्नो भनिराख्नु, हामीले उहाँलाई भनाइराख्नलाई हामीले स्पष्ट भनिरहेका छौँ। सधैँ रक्सी खाने आउनुहुन्छ है उहाँ? पैसा गला खान्छ नगला खाँदैन। किन अनि त्यति हजुरले नै सोध्नु है बोलाएर बरु पर्खेर त्यति हामीले चाहिँ नसकेको यो नसकेकै हो। दिगम्बर झा कता हुनुहुन्छ? म यहीँ अफिसबाट। कहाँ हुनुहुन्छ तपाईँ? बोलाउँछ कहाँ हुनुहुन्छ तपाईँ अहिले? दर्शकबिन यस कार्यालयका कर्मचारी जो दिउँसै रक्सी अर्थात् मादक पदार्थ सेवन गरेर यस कार्यालयमा आउनुहुन्छ, उहाँसँग हामीले भेटेर उहाँले हरेक दिन, आज मात्र होइन सधैँ हरेक दिन चाहिँ मादक पदार्थ सेवन गरेर आउनुहुन्छ। उहाँ यस कार्यालयमा आएर कार्यालयको काम गर्नुहुन्न, उहाँ मादक पदार्थ सेवन गरेर एउटा कुनामा गएर बस्नुहुन्छ वा कतै गएर बस्नुहुन्छ। उहाँलाई हामीले खोजिरहेका छौँ। उहाँ उता गएर बस्नुभएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। मैले यो के असोधीको ल्याएको एउटा कुकुर बिराम छ त्यसको लागि ल्याएको क्या। जाँड रक्सी अफिसमै खानुभयो त तपाईँले? मेरो घरै यहाँ छ त कहाँ खाने? अफिस क्वार्टर हो तपाईँको यो है? यो छ मेरो कहाँ कुकुर पनि लिनुहुन्छ जहाँ कुकुर पनि ओ कालै किजर छ आज। तर मेरो घर खास भनेको होइन मौतरी त्यो के झालाई चिन्नुहुन्छ कि झा छैन त मन्त्री? त्यही गाउँमा। तर उहाँ 7 नम्बर प्रदेशमा बस्छु, जागिर खाँदा। तर मलाई यति दुःख दिएको छ नि, तर मलाई यहाँ बस्न सस्नको के दिक्कत छैन होइन। तर म घर परिवारबाट टाढा भएर बसेको छु क्या, बुझाएन? कुखुराको दबाई थियो मैले खाइदियो। अनि यसो तपाईँ कार्यालयमा खान मिल्दैन नि? नखायो भने त सहनै सकिँदैन। होइन, कार्यालयमा खाँदा त अनि फेरि हाकिमहरूले गाली गर्छन्, यसरी स्वास्थ्यलाई पनि असर गर्छ। स्वास्थ्य हो मरिहाल्छ, अब त्यो त थाहा छ के गर्नु। आज के चाहिँ सर उहाँको विधायक पार्टी तपाईँहरूले गर्नु भएन के हो? यो कार्यालयको नियम हो। किन उहाँलाई कम्तीमा टोपी दिने सब चिज दिएर चाहिँ विदा गर्नुपर्छ नि, त्यत्तिकै पठाइदियो। ए बिदाई त दाइ मैले चाँडा अफिसको गरेकै छैन बिदाई। सकिसक्यो। आदरणीय दर्शक, हामी यस कार्यालयका सूचना अधिकारी योगेन्द्र यादवसँग चाहिँ केही प्रयास, उहाँको भनाइहरू लिने प्रयास गरिरहेका छौँ। सर नमस्कार। म विकल रेग्मी प्राइम टाइम्स टेलिभिजनबाट बोल्दैछु। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनताको इजलास कार्यक्रमबाट बोल्दैछु सर। हामी हजुरको कार्यालयमा आइपुगेका थियौँ। हजुर कता हुनुहुन्छ सर?
आएको छु 1 घन्टा मलाई पछि म अफिसमा भेट हुन्छ। ए हुन्छ सर। अनि सुन्नु न सर, यहाँ हजुरको कार्यालयमा चाहिँ कर्मचारी धेरैजना भेटिनु भएन, किन होला सर? हाम्रो कर्मचारीहरू भित्र आउने 2-3 जना छन् होइन, त्यहाँ होलान् होइन। हजुर। अरू 2-3 जना कर्मचारीहरू एउटा चाहिँ एक्सिडेन्टमा परेर राजबिरामी घरमै छ होइन। हजुर। बसबाट एक्सिडेन्ट भएर वीरेन्द्र मिश्रा होइन। हजुर सर। अनि सुन्नु न सर, हजुरको कार्यालयमा त कर्मचारी चाहिँ मादक पदार्थ सेवन गरेर आएको पनि भेटिँदो रहेछ नि सर? आवाज क्लियर भएन। अनि तपाईँको एकजना धारणबाट आउँछ। हजुर। हेलो, हजुरको कार्यालयमा नि सर? धारणबाट आउँछ। सर सुन्नु न, हजुरको कार्यालयमा चाहिँ कर्मचारी चाहिँ मादक पदार्थ सेवन गरेर आउनु हुँदो रहेछ नि? पिउनले भन्नुभयो। पिउन त एउटा छ पेरलालीको कर्मचारी होइन, उसले त लास्टै उसलाई उ गरेका छौँ हामीले। 2-3पल्ट त चिठी लेखेर उसलाई स्पष्टीकरण सोधिसकेका छौँ। अब तेस्रो मात्रै बाँकी छ। तेस्रोमा त उसको अब जागिरे जस्तो जान्छ जस्तो छ होइन। हामीले धेरै उसलाई भनौँ न धेरै नै उसले हामीले उ गरेका छौँ। अब ऊ मान्छे भनौँ के भन्ने एउटा सर होइन, हजुर यस कार्यालयको कार्यालय प्रमुख अनि हजुरको कार्यालयमा यसरी मादक पदार्थ सेवन गरेर आउँदाखेरि यसरी छुट दिनु त भएन नि सर? तर पनि आज पनि उहाँले मादक पदार्थ सेवन गरेर आइरहनु भएको छ। आज पनि उहाँले मादक पदार्थ सेवन गरेर आइरहनु भएको छ सर हजुरको? हस् सर, हस्। सरकारी कार्यालयमा यस्तो व्यथिति कहिलेसम्म कर्मचारी कार्यालयमा नभेटिने, त्यसै गरी कार्यालय परिसरमै चाहिँ मादक पदार्थ सेवन गरेर आउने यस सुनसरी स्थित कृषि ज्ञान केन्द्रमा चाहिँ कहिले सुधार हुने? हाम्रो अपेक्षा छ यस कार्यालयका कर्मचारीहरू सुध्रिउन् र कृषकहरूले चाहिँ सेवा सुविधा चुस्त दुरुस्तसँग पाउन्। प्राइम टाइम्स टेलिभिजनको लागि सहकर्मी पारस सुवेदीको साथ विकल रेग्मी, प्रदेश 1। कृषि ज्ञान केन्द्र इनौरामा लापरवाहीको सिमाना आएको छ। कार्यालयमा कर्मचारी हाजिरी पुस्तिका समेत भेटिँदैन। यतिसम्म कि कर्मचारी दैनिक मादक पदार्थमा लट्ठिएर कार्यालय आउँछन्। कार्यालय परिसरभित्रै रक्सी ल्याउँछन् र पिउँछन् पनि। यहाँ भइरहेको मनोमानी र व्यथिति रोक्न स्थानीय तह र प्रदेश सरकार गम्भीर बनोस्। सरकारी कार्यालय मनोमानी र मनलाग्दी गर्ने अखडा नबनोस्। हाम्रो खबरदारी कर्मचारी प्रशासनलाई जनमुखी बनाउनका लागि। अब कार्यक्रमको अन्तिम विषय, देश यति बेला संवैधानिक सङ्कटमा फँसेको छ। संसद विघटन सही वा गलत भनेर अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतको काँधमा पुगे पनि बहस र फैसला आउन ढिलाइ हुँदा राजनीतिक दलसँगै आम नागरिक नै अब के होला भन्ने अन्यलमा छन्। अझ प्रदेश समेत विघटनको धम्की प्रधानमन्त्री ओली निकट पक्षबाट आइरहँदा नेकपाको प्रचण्ड नेपाल समूह, नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, विगतमा चुनाव बहिष्कार गर्दै आएको मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी, नेकपा मसाल, साझा पार्टी पछिल्लो समय एउटै मञ्चमा उभिएर संयुक्त सङ्घर्षको तयारीमा जुटेका छन्। हेरौँ यो रिपोर्ट। पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि राजनीतिक दल प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध एकजुट भएका छन्। दैनिक विचार गोष्ठी सभामा नेकपा प्रचण्ड माधव समूह, नेपाली काङ्ग्रेस, जसपा, विवेकशील मात्रै होइन संविधान नै नमान्ने मोहन वैद्य नेतृत्वको माओवादी समेत सहभागी हुन्छन्। प्रधानमन्त्री ओलीका विरुद्ध एकै स्वरमा खरो भाषण समेत गर्छन्। तर सबै पार्टी एकताबद्ध भएर आन्दोलन गर्नेमा कोही पनि राजी भने देखिएका छैनन्। पुस 5 गतेपछि हरेक दिन जसो प्रधानमन्त्री ओलीका विरुद्ध कुनै न कुनै विरोध र सङ्घर्ष भइरहेको छ। यति बेला प्रतिनिधि सभा भङ्ग गराएका प्रधानमन्त्री ओली समूहको नेकपा एकातिर र अन्य राजनीतिक दल अर्कोतिर छन्। हुन त प्रधानमन्त्री ओली नेकपा प्रचण्ड माधव समूह बाहेक अन्य राजनीतिक दलहरूप्रति नरम देखिन्छन्। नेपाली काङ्ग्रेस, जनता समाजवादी पार्टी, विवेकशील,
नेकपा क्रान्तिकारी माओवादीलाई अध्यक्ष ओलीले कुनै टिप्पणी गरेको देखिँदैन। बैठकमा आउनुहोस् भनेका छौँ, आउनुहोस् बैठकमा निमन्त्रणा गरेका छौँ। म कमरेडहरूलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई अहिले पनि हामीले अध्यक्षमा राखिराखेका छौँ। माधव नेपाल झलनाथ खनाललाई वरिष्ठ नेतामा राखिराखेका छौँ। अरू पनि केही साथीहरू आउनुभएको छैन अहिलेसम्म बैठकमा, कारणहरू होला। जाम कहाँ भएको रहेछ, खिया कहाँ लागेको रहेछ, दुईटा नटबल्टु फेर्दाखेरि खिया लागेका दुईटा नटबल्टु खुब्लिया थियो। पार्टी जति साथ पार्टी विभाजनपछि ओली र प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल बीच नै आरोप प्रत्यारोप चलिरहेको छ। प्रचण्ड माधवको रणनीति अन्य दललाई साथमा लिएर एकैसाथ आन्दोलन गर्नेछ। ओलीको पनि अन्य दलले आन्दोलन गरे पनि कतै मोर्चा गर्न सकिन्छ कि भन्ने दाउ छ। ओली एकातिर र अर्कोतिर अन्य दल, नागरिक समाज, लेखक, बुद्धिजीवी, कानुनविद लगायतको बहुमतले प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको दावी गरिरहँदा संयुक्त आन्दोलन मार्फत प्रतिवाद गर्न भने अलमल देखिएको छ। ओली र प्रचण्ड नेपाल दुवैले आफूलाई संस्थापन दावी गर्दै एक अर्को पक्षका नेताहरूको जिम्मेवारी खोसेका छन्। आधिकारिकताको लडाई लम्बिने निश्चित जस्तै देखिँदा आरोप र गाली गलौजको भाषणले थप विस्तार पाइरहेको छ। हुन त प्रधानमन्त्री ओलीको कदमलाई नेकपाको प्रचण्ड नेपाल समूह मात्रै नभएर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस, संसदको अर्को दल जनता समाजवादीले समेत असंवैधानिक, अलोकतान्त्रिक भन्दै विरोध गरिरहेका छन्। संसद पुनर्स्थापना हुँदा वा नहुँदाको दुवै अवस्थामा ओलीसँगै मिलनले आफूलाई फलिफाप हुने निष्कर्षमा कङ्ग्रेस सभापति शेरबहादुर देउबा पुगेको कतिपयको आकलन छ। संसद पुनर्स्थापना भएमा देउबालाई प्रधानमन्त्री बनाएर संयुक्त सरकार चलाउने र निर्वाचन भएमा सहकार्य गरेर जाने योजनामा ओली देउबा बीच सहमति जुटेका कारण समेत संयुक्त आन्दोलन तुइएको कतिपय कङ्ग्रेसका नेताहरू नै स्वीकार गरिरहेका छन्। नेकपा र कङ्ग्रेसको संस्थागत भन्दा पनि ओली देउबाको व्यक्तिगत तहमा हुने कुराकानी र समझदारीका आधारमा निर्णय हुँदै आएको देखिन्छ। गत पुस 1 गते प्रधानमन्त्री ओलीले देउबाकै समर्थनमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको तथ्य समेत संवैधानिक आयोगमा सिफारिस भएका नामले पनि यो साँठगाँठ आफै पुष्टि गरिदिएको छ। अझ कङ्ग्रेसकै एउटा पक्ष देउबाकै कारण कङ्ग्रेस अलमलमा परेपछि सडक आन्दोलन गरेरै प्रतिनिधि सभा पुनर्स्थापनाको माहौल बनाउने भनिरहेको संयुक्त सङ्घर्ष समितिले गति लिन नसकेको स्वीकार गर्छन्। अदालतमा विचाराधीन मुद्दामा कङ्ग्रेस आन्दोलन गर्दैन भन्दै सार्वजनिक अभिव्यक्ति दिएका सभापति देउबा अहिले भने पार्टीको बहुमत पक्षले संविधानमाथिको कुविरुद्ध आन्दोलनको विकल्प नहुने अडान लिएपछि आन्दोलनका कार्यक्रम घोषणा गर्न बाध्य भए। पार्टीभित्र फाइदा सोच्ने बेला नभई राष्ट्र व्यवस्था र लोकतन्त्र र संविधानमा के भयो भनेर सोच्ने समय भएको दावी गर्ने कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल त प्रतिनिधि सभाको विघटनलाई असंवैधानिक र अलोकतान्त्रिक भन्ने तर पुनर्स्थापनाको बाटोमा जान चाहिँ किन हिचकिचाउने भन्दै प्रश्न गरिरहेका छन्। उनी आन्दोलनको बलमा प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने अडानमा अडिग छन्। दुर्भाग्य के भएको छ भने नेताहरू महत्वाकांक्षाको पनि एउटा सीमा हुन्छ। अनि आफ्नो महत्वाकांक्षामा आज पुग्यो भनेदेखि आफ्नो पार्टीभित्रको झगडा पनि त्यही प्रतिनिधि सभामाथि पुग्ने रिस छैन। अब चाहिँ उता कतातिरको पनि त्यसैमाथि पुग्ने, आफ्नो अयोग्यताको त्यो पनि त्यही माथि पुग्ने यो किसिमको यो के भने यो लोकतन्त्र हो कि ठालु तन्त्र हो म त बुझ्न सकिरहेको थिइनँ। केही ठालुहरू चाहिँ माथि सत्ताको शिखरमा पुग्ने अनि उनले खेलौना बनाउने जनतालाई, उनले खेलौना बनाउने प्रतिनिधि सभालाई, उनले खेलौना बनाउने सिङ्गो संसदलाई, उनले खेलौना बनाउने संविधानलाई, उनले खेलौना बनाउने लोकतन्त्रलाई।
जनता समाजवादी पार्टी जसपा भने संयुक्त आन्दोलनको विकल्प नहुने अडानमा छ। जसपाका नेताहरू प्रधानमन्त्री ओलीलाई सनकी तानाशाहको उपमा मात्रै दिइरहेका छैनन्, प्रतिनिधि सभाको विघटन राजनीतिक कारण भएकोले पुनर्बहाली पनि राजनीतिक तौरले खोजिनुपर्ने दाबी गरिरहेका छन्। प्रतिनिधि सभा विघटनलाई जायज ठहर्याउन ओलीले अन्य हरकत गर्न सक्ने तर्फ सचेत रहन आग्रह गर्दै आएका नेताहरू दलका नेतालाई प्रधानमन्त्रीको अफर आए पनि संयुक्त सङ्घर्षबाट अलोकतान्त्रिक कदम चाल्नुपर्ने विकल्प नहुने अडानमा छन्। संसदीय सम्प्रभुताको मान्यता विपरीत असंवैधानिक ढङ्गबाट प्रतिनिधि सभाको 5 वर्षसम्म प्रतिनिधित्व गर्न पाउने हकबाट सांसदहरू वञ्चित भएका छन्। 85 जना सांसदहरूको हस्ताक्षर सहित राष्ट्रपति कार्यालय अविश्वासको प्रस्ताव दर्ता गर्न गइसकेको अवस्थामा प्रधानमन्त्रीले गरेको सिफारिसबाट प्रतिनिधि सभा विघटन हुन सक्दैन। प्राविधिक रूपमा दुवै नेकपाको उपाध्यक्ष रहेका वामदेव गौतम भने अझ पनि पार्टी एकताका लागि राष्ट्रिय अभियान सञ्चालन गर्ने दाबी गर्दैछन्। हुन त दुवै समूहको समानान्तरण भेला र गतिविधिले यो सम्भावना टरिसकेको छ। प्रचण्ड नेपाल पक्ष ओली देश र जनताको भलाइ भन्दा पनि सनक अनि एकलकाटे सोचमा चल्ने सनकी तानाशाह बनेको भन्दै संयुक्त आन्दोलनबाटै निकास खोज्नुपर्ने अडानमा छन्। उनीहरूको समानान्तरण भेला र आरोप प्रत्यारोपले एक ठाउँमा बस्ने सम्भावना कमजोर बन्दै गएको छ। सुन्ने गर्दछौँ जुनसुकै चिज पनि हुन सक्दछ, तर यति सजिलो छैन। सङ्कटकाल निम्ति आउने लगाउने अझै त्योभन्दा अगाडि बढेर अनेक खालका षड्यन्त्रहरू त्यसका ताना बानाहरू बुनिएको पनि हामी सुनिरहेका छौँ, तर ती कुनै षड्यन्त्रका ताना बानाहरू सफल हुनेवाला छैन। भित्र त हामी भोग्दा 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 भुक्तभोगी भएका मान्छे, सुरुदेखि व्यवहार गरेका मान्छेले के पीडा भोग्नु भएको छ त्यो पनि बताउनु होला। तर एउटा कुरा भनिन्छ, सत्ताले मान्छेलाई बिगार्दो रहेछ। गणतन्त्रलाई समाप्त पार्ने कुनै कदम हामीलाई स्वीकार्य छैन। समावेशितालाई समाप्त पार्ने, कमजोर पार्ने कुनै कदम हामीलाई स्वीकार्य छैन। त्यस हुनाले हामी तपाईँ सँगसँगै अगाडि बढौँ। संसद विघटनको मुद्दा यति बेला अदालतमा सुनवाई जारी छ। अडान र दाबी जसका जे भए पनि अदालती फैसलाले देशको थप राजनीतिलाई तरङ्गित बनाउने निश्चित छ। दैनिक जसो विभिन्न राजनीतिक दलले विचार विमर्श गरिरहेका छन्। उनीहरू एउटै मुद्दामा ओली विरुद्ध आन्दोलित छन्, तर आफ्नै स्वार्थका कारण एउटै मोर्चा भने बनाउन सकेका छैनन्। अदालतमा विचाराधीन यो मुद्दामा हाम्रो कुनै टिका टिप्पणी गर्नु छैन, तर यति भने सत्य हो अहिलेको संविधानले प्रधानमन्त्रीलाई जननिर्वाचित संसदलाई आफूमा पलाएको आवेग वा अल्पमतको सनकले विघटन गर्ने अधिकार दिएको छैन। शासक र नेता जसरी पनि स्वार्थ पुरा गर्नुपर्छ भन्ने लोभीपापी नबनुन्। आम नागरिकको चाहना र खबरदारी यही छ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवस्थाले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइ गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।